श्रीमद् भगवत गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 12 भगवान श्री कृष्ण भन्नुहुन्छ, युक्त कर्मफलम त्यक्त्वा शान्तिम आप्नोति नैष्ठिकम अयुक्त कामकारेण फले सक्तो निबध्यते। योगयुक्त व्यक्तिले कर्मफल त्यागेपछि अन्तःकरणमा पूर्ण शान्ति पाउँदछ। जो योगयुक्त छैन त्यसैले फल प्राप्तिमा आसक्ति राख्दै कर्म गर्दछ, त्यस्तो व्यक्ति पाप र पुण्यद्वारा सदा बाँधिएको हुन्छ। भगवान कृष्णले परम सत्यलाई कति सहजताका साथ, कति मिठासपूर्ण तरिकाले केही शब्दमा अभिव्यक्त गरिदिनुहुन्छ। महर्षि व्यासको बुद्धिबाट, महर्षि व्यासको हृदयबाट भगवान कृष्ण अभिव्यक्त हुँदै हुनुहुन्छ र जसरी भनिन्छ कि भगवान गणेशको हातबाट यो सत्य लेखेर हाम्रो माझमा आएको छ। के भन्नुहुन्छ? दुई प्रकारका जुन प्रमुख राजमार्गहरू छन्, साधनाका, अध्यात्मका, जसमाथि हामी लामो समयदेखि चर्चा गरिरहेका छौं, कर्मयोग र साङ्ख्य योग, अथवा योग र साङ्ख्य। साङ्ख्यलाई योग पनि भन्न मिल्दैन। कर्म र साङ्ख्य। कर्म यानि केही गर्नुपर्छ परमात्मा प्राप्त गर्नको लागि, सत्य उद्घाटित गर्नको लागि। साङ्ख्य यानि म जहाँ छु त्यही परम सत्यमै छु, मैले केही पनि गर्नु पर्दैन, केही गर्नु सत्यबाट टाढा जानु हो। सुन्दाखेरि विपरीत मार्ग लाग्छन् यिनीहरू। एउटाले भन्छ कि जीवनभर अनुशासन बाँध्नुपर्छ, साधना गर्नुपर्छ, अष्टाङ्ग योगको साधना गर्नुपर्छ, रात दिन होसको साधना गर्नुपर्छ, ध्यानको साधना गर्नुपर्छ, अनि बल्ल परमात्मातिर तिम्रो यात्रा हुन्छ। अर्कोले भन्छ तिमी परमात्माबाट टाढा गएको भएन यति धेरै साधना गर्नुपर्ने, तिमी किन आफूलाई ठग्छौ? जो व्यक्ति आफ्नै घरमा छ उसले हिँड्ने प्रयास गर्यो भने घरबाट टाढा जान्छ। साङ्ख्यले के भन्छ भने तिमी आफ्नै घरमा छौ, तिमी परमात्माको केन्द्रमै छौ सदा। तिमी परमात्माबाट कुनै पनि दिन टाढा भएनौ, हुन पनि सक्दैनौ। तिमीलाई चारैतिरबाट त्यसले घेरेको छ, आपूरित गरेको छ। तिम्रो कण कणमा त्यही निवास गर्छ। त्यसकारणले एक कदम पनि चाल्यौ भने तिमी परमात्माबाट टाढा गयौ। यी दुईटा अलग अलग मार्ग सुन्दाखेरि अलग छन्। प्रारम्भमा साधना गर्ने व्यक्तिलाई अलग लाग्न सक्छ, तर एउटा यस्तो बिन्दु आउँछ जहाँ यी दुवै एक हुन्छ। यस बारेमा हामीले धेरै चर्चा गरिसकेका छौं। अहिलेको श्लोकमा भगवान कृष्ण भन्नुहुन्छ, योगयुक्त व्यक्तिले कर्मफल त्यागेपछि अन्तःकरणमा पूर्ण शान्ति पाउँदछ। जो व्यक्तिको मार्ग कर्मको हो, जसले केही नगरिकन परमात्मामा पुग्न सक्दैन, जो जहाँ छ त्यही परमात्माको परम अनुभूति गर्नबाट चुकिरहेको छ, त्यस्तो व्यक्तिको लागि यो कर्मयोग, साधना, ध्यान, यी सारा पद्धतिहरू त्यस्तै व्यक्तिको लागि बनेका हुन्। साङ्ख्यको कुनै शास्त्रै हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ त्यही परमात्मा छ, यसको केही शास्त्र हुन्छ? यु आर वेयर यु आर। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठिक छ, त्यसको कुनै शास्त्र नै हुँदैन। साङ्ख्यको शास्त्र नै हुँदैन। शास्त्र बन्यो भने त्यो योगको बन्नुपर्छ। म जहाँ छु त्यही परमात्माको अनुभूति गर्न नसक्ने भएर न मैले विभिन्न प्रक्रियाहरू, कहिले कर्मकाण्ड, कहिले पूजा, कहिले श्राद्ध, कहिले मन्दिर, कहिले मस्जिद, कहिले तीर्थ, कहिले व्रत, कहिले नियम, अनुष्ठान, अनुशासन, तपस्या, साधना गर्नुपर्छ। साङ्ख्यको शास्त्र छैन। सारा शास्त्रहरू योगका हुन्। र भगवान भन्नुहुन्छ कि योगलाई जसले जीवन शैली बनाएको छ त्यो व्यक्तिले आफ्नो ध्यान केमा केन्द्रित गर्नुपर्छ? के शर्त हो त्यो व्यक्तिको लागि? त्यो व्यक्तिले पनि शान्ति पाउँछ। योगबाट पनि हामी शान्तिको परम सागरमा छलाङ लगाउँछौं भने साङ्ख्यबाट पनि
त्यही ठाउँमा छलाङ लगाउँछौँ। अन्तमा हामी कुदेर पुग्ने ठाउँ एउटै हो। त्यो एउटा महाशान्तिमा, त्यो परम शान्तिमा हामी हाम फाल्छौँ, त्यही हामी डुब्छौँ अन्तमा। तर त्यो डुब्नको लागि जसको मार्ग चाहिँ कर्मको हो, जसको मार्ग साधनाको हो, भगवान भन्नुहुन्छ त्यो व्यक्तिले एउटा कुरामा विशेष विशेष ध्यान दियोस्। त्यो के हो भने कर्मफललाई त्यागेर कर्म गरोस्। कर्मयोगीले आफ्नो जीवनबाट कर्मलाई अलग ठान्दैन। जीवन नै कर्म हो, कर्म नै जीवन हो। कर्म सकिनु मृत्यु हो। कर्म रहन्जेल जीवन रहन्छ, जीवन रहन्जेल कर्म रहन्छ। यो बुझ्नु कर्मको साधना हो। र यो कर्मयोगमा साधना गर्ने व्यक्तिले चाहे ध्यान गरोस्, चाहे योगाभ्यास गरोस्, चाहे विभिन्न प्रकारका अनुष्ठानहरू गरोस्, जुनसुकै धर्म सम्प्रदायमा रहेर उसले आफ्नो व्यक्तित्वलाई निखार्ने बाटो हिँडोस्, एउटा कुरामा ध्यान दियोस् कि कर्मफललाई त्यागेर मात्रै कर्म गरोस्। होइन ध्यान गर्दा पनि के फल आउँछ? आज मैले 1 घण्टा ध्यान गरेँ, केही पनि भएन। आज मैले सत्यनारायणको पूजा लगाएँ, बेलुकै नै फलानु व्यक्ति बिरामी भयो। त्यस्तो प्रकारको सोच यदि आउँछ भने मैले पूजा लगाइन, मैले ध्यान गरिन, व्यापार गरेँ। व्यापार र धर्ममा फरक छ। केही पाउनको लागि जे गरिन्छ त्यो व्यापार हो, र जहाँ कृत्य नै अन्तिम हुन्छ, केही पाउनको लागि गरिँदैन, गर्नुको मजाले गरिन्छ, त्यो धर्म हो। अब त्यो पूजा पनि हुन सक्छ, भोजन खाने प्रक्रिया पनि हुन सक्छ, या साथीभाइसँग गफ गर्नु पनि हुन सक्छ, या कार्यालयमा काम गर्नु पनि हुन सक्छ। कार्यालयमा काम गर्दा पनि मैले यो कर्मबाट के आउँछ त्यतातिर ध्यान नदिइकन यो कर्म मैले गर्न पाएको छु, मेरो लागि अन्तिम आनन्दको अवस्था यही हो, कर्म गर्नु नै आनन्द हो भन्ने आन्तरिक अनुभूतिका साथ मैले कर्म गरेँ भने म कर्म फलबाट मुक्त भएँ। तर म ध्यान गर्छु, भक्ति गर्छु, प्रेम गर्छु, तर त्यहाँ पनि आशय राखेको छु मैले, मलाई यस्तो भइदिए हुन्थ्यो, मलाई ध्यान लागोस्, मेरो हृदयमा प्रेम आओस्, मलाई निको होस्, रक्तचाप उच्च छ, डायबिटिसले पनि गाँजेको छ, शरीर रोगी छ, घर परिवार ठिक छैन, श्रीमती पनि कचकचे छे, वा श्रीमान जड्या छ, यो जम्मै ठिक पार्नलाई मैले ध्यान गरिरहेको छु कि ध्यान गर्नुमा आनन्द आउँछ, त्यस कारणले ध्यान गरेको छु। केही पाउन मैले धर्मको अनुष्ठान गरेको छु कि धर्मको अनुष्ठान गर्नु नै सबै कुरो पाउनु हो भन्न ठानेको छु मैले। ध्यान साधन हो कि साध्य हो? पूजा साधन हो कि साध्य हो? भगवान कृष्ण भन्नुहुन्छ जसको लागि धर्म अध्यात्म साधन होइन साध्य भयो, ऊ व्यक्ति पूर्ण आनन्दमा, पूर्ण शान्तिमा एकैचोटि हाम फाल्छ। यो शर्त हो। अब हामीले आफूलाई हेर्नुपर्छ हृदयभित्र कि ध्यान किन गरेका छौँ, जीवन विज्ञान किन आउँछौँ, रेडियो किन सुन्छौँ, निको हुन रेडियो सुनिरहेछौँ। जीवन विज्ञानमा आएर मैले कार्यक्रम गरेँ, त्यसपछि के हुन्छ, कार्यक्रमको दौरान के भयो त्यो महत्त्वपूर्ण छ। कार्यक्रम पछि के हुन्छ त्यतातिर ध्यान छ भने मैले व्यापार गरेको छु, ध्यान होइन। व्यापार र धर्मको बीचको मसिनो पर्दा बुझ्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ जो योगयुक्त छैन त्यसैले फल प्राप्तिमा आसक्ति राख्दै कर्म गर्दछ। कि म योगयुक्त छु कि छैन? कर्मयोगी हामी मध्ये 99.9999% व्यक्तिहरू हौ। 10,000 मा कोही एक सांख्यमा रमण गर्ने व्यक्ति हुन्छ। हामी कर्मयोगी हौ, कर्म हाम्रो बाटो हो। कर्म गर्ने व्यक्ति जो योगयुक्त छैन, ध्यान पनि कर्मयोगकै एउटा अङ्ग हो, पूजा पनि हो, भक्ति पनि हो, ख्याल गर्नु होला।
यस्तो व्यक्तिले फल प्राप्तिमा आसक्ति राख्दै कर्म गर्दछ। कर्म जुनसुकै होस्, व्यापार होस्, चाहे ध्यान होस्, चाहे पूजा होस्, चाहे भक्ति होस्, जेसुकै होस्, त्यस्तो व्यक्ति पाप र पुण्यद्वारा सदा बाँधिएको हुन्छ। मेरै मनले मलाई बाँधेर राख्छ, मलाई बाँध्ने अरू कोही पनि छैन। जेल नेल यो जीवनमा मेरै मनको हो। मैले अहिले मेरो अगाडि जे छ, मैले जे गर्दैछु त्यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हो कि यो गरेर अरू केही पाउनको लागि गरिरहेको छु। यस घडी मेरो मृत्यु भयो भने मैले केही पाउनुभन्दा अगाडि मृत्यु भयो भन्न ठान्छु कि सबै कुरा पाएँ अनि मरेँ भन्न ठान्छु। म यस घडी अहिले सुन्दा सुन्दै म मरेँ भने के हुन्छ, त्यसरी हेर्नु होला। अहिले यस घडी मेरो मृत्यु भयो भने मेरो खाता पाता पुरै समाप्त छ कि केही पाउने आश छ। केही पाउने आश चाहिँ कर्म गर्दा पनि पाउने आश थियो। कसैलाई मन पर्यो, हेर्दाखेरि देखेँ मैले, व्यक्ति बोली पनि मन पर्यो, अनुहार पनि मन पर्यो, व्यवहार पनि मन पर्यो, अनि त्यो व्यक्ति पाउने आश मैले राखेँ भने मलाई कर्म बन्धन सुरु भयो। ध्यान मैले गरेँ, केही पाउने आश राखेँ, पूजा गरेँ, केही पाउने आश राखेँ भने कर्म बन्धन सुरु भयो। यही त हो नि पाप। अरू के हुन्छ? पाप के हो? जुनले मलाई बाँध्छ त्यो पाप हो, जुनले मलाई स्वतन्त्र गर्छ त्यो पुण्य हो। आसक्ति राख्दै कर्म गर्दछ त्यस्तो व्यक्ति पाप र पुण्यद्वारा सदा बाँधिएको हुन्छ। यो व्यक्ति चाहे ध्यान गरोस्, चाहे कर्म गरोस्, चाहे सेवा गरोस्, चाहे दान गरोस्, त्यो व्यक्ति आफ्नै बन्धनमा बाँधिरहेको हुन्छ। दान गरिसकेपछि पनि यस्तो व्यक्तिले मैले दान गरेपछि के पाएँ त भनेर सोध्छ। दान गर्नु नै उसको आनन्द हुँदैन। दानलाई उसले खुड्किलो बनाएर स्वर्गको यात्रा गर्न खोजिरहेको हुन्छ। तर दुःखको कुरा, दानलाई खुड्किलो बनाएर स्वर्ग पुग्न सकिँदैन। दान गर्दै स्वर्ग पाइयो भने पाइयो, पाइएन भने पाइएन। दानमै स्वर्ग छ, दान गरेपछि स्वर्ग पाउने होइन। ध्यानमै स्वर्ग छ, ध्यान गरेपछि स्वर्ग पुग्ने होइन। पूजामै स्वर्ग छ, पूजा गरेपछि पूजाले स्वर्ग पुर्याउने मलाई होइन। मलाई आज दान गरे, मरेपछि बैतरणी नदी तार्दैन। दान गर्दा गर्दै बैतरणी तरेको अनुभूति मैले गर्छु कि गर्दैन, यो धर्मको कसी हो। मैले मेरो धर्मलाई यसरी कस्नुपर्छ। त्यसकारणले भगवान भन्नुहुन्छ योगयुक्त व्यक्तिले सदा कर्मफल त्यागेर कर्म गरोस्। यस्तो व्यक्तिले पूर्ण शान्ति पाउँछ।